स्पोन्सर बाई तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सानीमा जनरल इन्सुरेन्स, निरन्तर सेवा, निर्धक्क साथ। कामना सेवा विकास बैंक लिमिटेड, प्रगतिको आधार कामना सेवासँग कारोबार। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड, तपाईको सुरक्षा हाम्रो प्रतिबद्धता। नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दाबल्दा विषयहरूमा केन्द्रित भएर विशेष कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ। उहाँसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ। नमस्ते। के छ, आराम हुनुहुन्छ? ठिक छु। यो 19 दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएर काम गर्नुभयो, यसको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न। अब अनुभव त कस्तो भने अब अलिअलि काम गर्छ कि यसले भन्ने आम नागरिकमा पनि एक खालको सकारात्मक भावना पाएँ, जसको कारण आम नागरिकको अत्यन्त बढी शुभकामना शुभेच्छा मैले प्राप्त गरेँ। र मन्त्री हुँदै गर्दा अब दिनदिनै जस्तो धेरै साथीभाइ, अब धेरै जसो मित्रहरूको शुभकामना र उहाँहरू भेट्न चाहने, शुभकामना दिन चाहने यदि धेरै ठुलो सङ्ख्यामा प्राप्त गरेँ कि त्यसको मतलब मैले के महसुस गरेँ भने मबाट केही न केही अपेक्षा छ। जनताले अपेक्षा गर्छन्, नागरिकले अपेक्षा गर्छन् भन्ने कुरो मैले बुझेको छु। र छोटो अवधि हो, छोटो अवधिमा अब मान्छेले कतिपयले प्रश्न पनि गर्छन् के गरिस् भन्ला, तर छोटो अवधिमा धेरै अनुभव लिएको छु र स्वास्थ्य क्षेत्रमा धेरै सुधार गर्न सकिन्छ र नेपाली नागरिकलाई को जुन पहुँचभन्दा बाहिर रहिरहेको छ स्वास्थ्य, अत्यन्त महँगो भइरहेको छ स्वास्थ्य, त्यसैले यसलाई सर्वसुलभ र नेपाली जनताको पहुँचमा पुर्याउन सकिन्छ भन्ने चाहिँ मैले विश्वास पैदा भएको छ। तपाईँले केही गर्नु भएन भनेर त प्रश्न गर्नै मिल्दैन, किनकि यो 18-19 दिनको समय भनेको केही पनि होइन होइन। तर तपाईँले केही गर्न खोज्नुभयो सुरुवातमा चाहिँ। तपाईँलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएर जाँदै गर्दा यति छोटो समयमा बाहिरिनु पर्ला भनेर तपाईँले सोच्नु भएको थियो कहिले? त्यस्तो हुन त अब हामी राजनीतिक फिल्डका मान्छेहरू विदिन तपाईँको चाहिँ डे जेसुकै पनि हुनसक्छ र राजकीय पदहरू भनेको स्थायी चिज होइन, यो अस्थायी चिज हो, यति कुरो बुझ्छौँ हामी। त्यसैले अब एकै दिन पनि हुनसक्छ, त्यस्तो कुरा पनि बुझ्छौँ। तर यसपटकको चाहिँ जिम्मेवारी भनेको कमसेकम निर्वाचनसम्म काम गर्न पाउँछु भन्ने नै मलाई लागेको थियो। निर्वाचनसम्म काम गर्न पाउँछु, निर्वाचनपछि म के हुन्छु, म हुन्छु हुन्न, मलाई आफूलाई त्यो सोचिरहने विषय भएन। तर निर्वाचनसम्म काम गर्न पाउँदाखेरि मैले केही न केही त सुधार गर्छु भन्ने नै अठोट थियो र त्यसैले 19 दिनभित्र धेरै चिजहरूको सुरुवात भएको छ। हजुर, अब यो महामारीको समय पनि होइन, तपाईँ स्वास्थ्य मन्त्री भएर गएपछि जनताले ठुलो अपेक्षा गरे, तपाईँले पनि भनिहाल्नुभयो। अब यो जनताको अपेक्षालाई चाहिँ कसरी पुरा गर्न सकिन्छ त? अब सबभन्दा पहिलो त अब कोरोनाको नियन्त्रण नै हो। आज कोरोना हामीले जसरी हामीले कोरोना नियन्त्रणको लागि प्रभावकारी ढङ्गले काम गऱ्यौँ त्यसकै असर हो नि त। आज तपाईँ कोरोना सङ्क्रमण त हामीले धेरै घटायौँ, जसको कारणले गर्दा आज हामीले असार 1 गतेदेखि नै लकडाउनलाई अलिक खुकुलो गऱ्यौँ। खुकुलो मात्र गरेनौँ, आज यातायात पनि हामीले जोरबिजोर गरेर चलाउन थालिसकेका छौँ। यो त उपलब्धि नै हो, किनभने हामीले अलिकति कोरोना सङ्क्रमणको बारेमा व्यापक जनचेतना फैलाउनेदेखि लिएर अब सङ्क्रमण भएकाहरूलाई आइसोलेसन राखेर उपचार गर्नेदेखि लिएर विभिन्न अस्पतालहरूमा अब जो सङ्क्रमण भएर अलि जटिल क्रिटिकल भन्छ उनीहरूको उपचार समेतलाई र निकै प्राथमिकताका साथ अगाडि बढायौँ, जसले गर्दाखेरि धेरै हामीले हदसम्म सङ्क्रमणलाई घटाउन सफल भयौँ। त्यसैले अरू आर्थिक गतिविधि पनि सुरु होस् भनेर अहिले केही खुकुलोहरू बनाइएको छ। यो फेरि अस्थायी चिज हो, यसले मात्रै त कोरोना नियन्त्रण हुँदैन रहेछ। त्यसैले अब खोप आइसकेको छ र म आइसकेपछि पनि हामीले 60 देखि 64 वर्ष उमेर अवधिका देशभरिका नागरिकलाई हामीले खोप लगायौँ, पहिलो खोप लगायौँ। अब 65 भन्दा माथिको उमेरलाई अलि अगाडि लगाएका थियौँ, उहाँहरूले दोस्रो डोज लगाउनु बाँकी छ। र अब खोप उत्पादक राष्ट्र हामी त होइनौँ,
विभिन्न ठुला राष्ट्रहरूले उत्पादन गर्छ, त्यो पनि अब सीमित कम्पनीले उत्पादन गर्छ र खोप चाहिँ सम्बन्धित राष्ट्रको कन्ट्रोलमा छ। त्यसैले हामीले हर तरहको प्रयत्न गऱ्यौँ। तपाईँ मार्फत म भन्न चाहन्छु, अब केही दिनभित्रै खोप आउँछ र खोप ल्याउनको लागि 19 दिनभित्रै धेरै ठुला कामहरू भएको छ। सबै बाटोहरू, खोप आउने बाटोहरू सबै क्लियर भएको छ। हजुर, सुन्ने गरिन्छ स्वास्थ्य मन्त्रालय भनेको बिचौलियाले चलाउँछ, त्यहाँनिर धेरै व्यथितिहरू छन्। तपाईँले छोटो समयमा बस्दाखेरि के पाउनु भयो यसमा? मैले त त्यो अनुभवै गर्न पाइनँ। को बिचौलिया हुन्, को एकदम छेउका हुन्, कुन बिचका हुन्, कुन टाउकाका हुन्, कुन पेटका हुन्, मैले त्यो अनुभवै गर्न पाइनँ। किनभने सबै साथीहरू मन्त्रालयमा बसेका कर्मचारीहरू सबै सहयोगी नै पाएँ मैले, होइन? अब भने पनि उहाँहरूलाई मलाई असहयोग गर्दै हुनुहुन्छ भने त भोलि कोरोनाको कारणले तपाईँको घरमा कोरोना प्रभावित हुनसक्छ। किनभने म असफल हुने भने राष्ट्र असफल हुन्छ। औषधि तपाईँ खोप ल्याउने कुरामा असफल होला, कोरोना नियन्त्रणको लागि गरिने अरू कतिपय प्रयासहरूमा असफल होला। त्यो असफल हुँदाखेरि तपाईँकै परिवारलाई पनि त भोलि कोरोना लागेर त्यसले प्रहार गर्यो भने लडाइँमा कहिलेकाहीँ के हुन्छ भने फ्रन्ट लाइनको एउटा सिपाहीले तपाईँको चाहिँ बन्दुक चाहिँ डाउन गरिदियो भने विपक्षीले हाने गोली त लाग्छ नि। त्यसैले कोरोना भने त आज मानव सभ्यता र प्रकृतिको कहरको बिचको लडाइँ हो नि। त्यसैले कोही एउटा स्वास्थ्य मन्त्रालयको कर्मचारी वा डाक्टर वा अथवा कोही एकजना चाहिँ अलिकति उसले चाहिँ गर्नुपर्ने दायित्व चाहिँ डाउन गरिदियो भने कोरोनाले प्रहार गर्दाखेरि त तपाईँको चाहिँ आफ्नै फ्यामिलीमा लाग्न सक्छ नि। मैले त्यो कुरालाई सचेत गराएँ। त्यसो हुँदाखेरि मैले कोही पनि वास्तवमा कर्मचारी साथीहरू त्यहाँ एकदम असहयोगी जस्तो पाउँदै पाइनँ। सबै सहयोगी छन्, सबै राम्रा छन्, काम गरिरहनु भएको छ, आफ्नो जिम्मेवारीमा काम गरिरहनु भएको छ। भलै होला तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रका कतिपय खरिदका कुराहरूमा अब के थियो होला हिजो विगतमा, तर म आए पछाडि कुनै त्यस्तो खरिदका कामहरू पनि गरिएन, होइन? अब 19 दिनभित्र कुनै खरिदको कुरा पनि अगाडि बढेन र हस्पिटलहरूलाई चाहिँ जिम्मा लाएको थियो हामीले चाहिँ हस्पिटलहरूलाई। त्यो हस्पिटलको सरकारी अस्पतालको अपग्रेडमेन्टको लागि सरकारले बजेट पनि दिएको थियो। त्यो सम्बन्धित हस्पिटलले के गरे त्यो हस्पिटलले गर्ने कुरा हो, तर मन्त्रालयको हिसाबले कुनै खरिद पनि भएको छैन। त्यसैले अब खरिदमा अब हिजो विगतमा के थिए, कसले के गरे, त्यो तपसिलका कुरा हुन्। त्यो नियमितता गरेछ भने जिन्दाबाद, राइट लाउँला। अनियमितता गरेछ भने त्यो त खोजीको विषय हुन्छ, होइन? जसले अनियमितता गरेछ, अनियमितता गरे मान्छे त आफ्नो कानुनी कठघरामा उभिनै हाल्छ। त्यसैले म आफूलाई चाहिँ के ठान्छु भने एउटा निष्ठापूर्वक बस्ने हो, राज्यको 2 पैसा तलमाथि गर्नु नपरोस्। मेरो आफ्नो जीवनको लक्ष्य नै त्यही हो, ठोटै त्यही हो। त्यसो हुँदा कोही मान्छेले बदमासी गर्छ, बेइमानी गर्छ भने त्यसैले त कानुनमा बस्दा पनि मैले भनेको थिएँ सम्पत्ति विवरण सार्वजनिक गरौँ सबैको, होइन? सरकारी अधिकृतको होस्, अब तपाईँको चाहिँ त्यहाँ खरिदमा बस्ने कर्मचारी चाहिँ प्रमुखको होस्, मन्त्रीको होस्, सबैको होस्, न्यायाधीशको होस्, विवरण सार्वजनिक गरौँ। सार्वजनिक गरिसके पछाडि को कति पाइन्छन् भन्ने त थाहा पाइहालिन्छ नि। सम्पत्ति विवरण सार्वजनिक गर्न चाहिँ तपाईँ त एकदम छिटो हुनुहुन्छ नि, होइन? स्वास्थ्य मन्त्रीको जिम्मेवारी एकदमै। अब तपाईँको चाहिँ के भने अब यो एउटा मान्छेले आफ्नो लाइफ, ऊ सार्वजनिक व्यक्ति हो, मन्त्री सार्वजनिक व्यक्ति हो, सांसद सार्वजनिक व्यक्ति हो, होइन? तपाईँको चाहिँ न्यायाधीश सार्वजनिक व्यक्ति हो, सरकारी कर्मचारीहरू सार्वजनिक व्यक्ति हो। कोही एउटा निजी व्यक्ति, निजी प्राकृतिक व्यक्ति छ भने उसको गोपनीयताको हक सुरक्षित छ, संविधानमै हामीले दिएका छौँ। तर जो सार्वजनिक पदमा बस्छ, सार्वजनिक पदमा बसी ऊ सार्वजनिक व्यक्ति हो। सार्वजनिक व्यक्तिको कुनै पनि चिज लुकाउन पाइँदैन, म त्यो मान्यता राख्छु। त्यसैले कानुन निर्माणको लागि अगाडि बढेका थिएँ। अब धेर कानुनमा बस्न पाइनँ, त्यो कानुन बनाउन पाइनँ। त्यो कानुन बनाएको थियो भने मलाई लाग्छ आज धेरै व्यथितिहरू त त्यसैले अन्त्य हुन्थ्यो नि। आफूले चुनिरहेको प्रतिनिधि वा मन्त्री अथवा आफूलाई न्याय दिइरहेको न्यायाधीश वा अब कुनै वकिल अथवा कुनै सरकारी कर्मचारी वा कुनै सुरक्षा अङ्गको प्रमुखको बारेमा जनताले थाहा पाउनु नहुने हो र? कति तलब खान्छन्, आम्दानी कहाँबाट हुन्छ, होइन? तलब र आम्दानी अरू उसको चाहिँ पुर्ख्यौली सम्पत्ति बाहेक अरू चिज कहाँबाट आउँछ? त्यसको खोजी हुँदैन र? त्यसैले यो व्यथिति त यसैबाट हटिहाल्थ्यो नि। त्यसैले हामी प्रत्येक मान्छे जनताको कसीमा जाँचिनु जरुरी छ। त्यसैले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले इमानपूर्वक आफूलाई सार्वजनिक गर्न सक्नुपर्दछ। यदि गर्दैनन् भने कानुन बनाएर भए पनि गर्नुपर्दछ। तपाईँ कानुन मन्त्री हुँदाखेरि एउटा सबैले चाल पाउने गरी एउटा प्रशंसनीय काम पनि हो त्यो, होइन? तपाईँले जुन कुरा बोल्नुभयो न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने जुन हिम्मत अरू कुनै मन्त्रीले गर्न सकेका थिएनन्, तपाईँले गर्नुभयो। तर त्यो कार्यान्वयन हुन चाहिँ सकेन। यसलाई चाहिँ निरन्तरता दिएर कसरी गर्ने होला? अब विषय के हो भने अब सबैजना गर्नुहुन्न भन्ने पक्षमै धेरै बहुमत छ भने सायद नगर्लान्, होइन?
त्यही त देख्यो नि यहाँ त। लुकेरै मन्डी ओढेरै खानुपर्छ भन्ने सबैले ठान्छन् भने अब त्यो विषय अर्को भयो। तर म चाहिँ के भन्छु भने त्यसो गर्न पाइँदैन। खुल्ला खुलस्त सार्वजनिक रूपमा आउनै पर्दछ सबैजना, र नेपाली नागरिकले थाहा पाउनु पर्दछ कि आफ्ना प्रतिनिधिहरू, आफूलाई सेवा दिइरहेकाहरू, सेवा चाहिँ प्रमुखहरू त्यो कति इमानमा छ, कति राष्ट्रको पक्षमा काम गर्छ, कति जनताको पक्षमा काम गर्छ। यति कुरा त जनताले थाहा पाउनै पर्दछ। हैन, यो हुन सक्यो भने त भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न धेरै कुरामा सहयोग हुन्छ र वास्तवमा विकास निर्माणको जनताको करबाट उठेको चाहिँ जुन राज्यको चाहिँ बजेट छ, ढुकुटी छ, त्यसबाट आम रूपमा नेपाली जनताको पक्षमा धेरै राम्रा कामहरू धेरै छिटो गर्थ्यौँ होला र आज हामी अलि अलमल गरेर बसेका छौँ, फसेका छौँ हैन। अब गर्नुपर्ने कामहरू जति छिटो गर्नुपर्ने हो ढिला ढाला छ। कतिपय साथीहरूको काम गराइहरू अब एकदम ढिलो देखिन्छ हैन। त्यसैले गरे जस्तो पनि देखिन्छ, तर त्यसले परिणाम दिन सकिरहेको छैन। परिणाम नआएसम्म त अब के भन्ने र। हामी स्वास्थ्य मन्त्रालयकै विषयमा कुरा गरिरहेका थियौँ हैन। यो चाहिँ के भन्नु, के कस्तो कुरा छ भने पूर्व मन्त्रीहरू, पूर्व सचिवहरूले चाहिँ के भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालय अरू मन्त्रालय भन्दा काम गर्न अलिक गाह्रो छ। तपाईँ निरन्तर रूपमा काम गरिरहेको भए सहज रूपले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्थ्यो। अब मैले लुकेर केही गर्नु थिएन हैन। मैले कसैलाई लुकेर कुनै चिजमा हिसाब किताब मिलाउनु थिएन नि त। त्यसैले मलाई किन गाह्रो हुन्थ्यो र। जे हुन्छ हो, कतिपय साथीहरूको सन्दर्भमा भन्नुहुन्थ्यो अलिक कन्फिडेन्सियल हुनुपर्छ, अलि साथीहरू तपाईँको गोपनीयताको कुरा पनि होला, के साथीहरूले सुझाव दिनुहुन्थ्यो। अनि मैले भन्थेँ मेरो के गोपनीयता हुन्छ, मै ढुवाङ राखेर फुक्दिन्छु नि, मै माइक राखेर बोलिदिन्छु, मेरो के गोपनीय हुन्छ। त्यसैले मैले के भने भन्दा आफूले केही लुकेर केही गर्नु छैन, मन्डी ओढेर केही बिगार गर्नु छैन। त्यस भएको कारणले मलाई विश्वास थियो, त्यहाँको सबै साथीहरूलाई त्यत्तिकै विश्वासका साथ विश्वासमा लिएर काम गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास थियो। हजुर, अहिले स्वास्थ्य एकदमै धेरै महँगो छ हैन, बेड पाउनै गाह्रो छ हस्पिटलमा। तपाईँले नेपाली जनतालाई स्वास्थ्य उपचार फ्री गराउँछौँ हामी भनेर जुन कुरा बोल्नुभयो, कार्यान्वयन त हुन सकेन। यो बोल्दा मात्रै नि ठुलो धेरै राहत महसुस हुने कुरा हो। यो चाहिँ पुरा गर्न सम्भव रहेछ के रहेछ यो? अब मैले बोलेको मात्रै होइन, अध्ययनै सुरु गराएको थिएँ हैन। त्यो सम्बन्धी प्रथम स्टेपहरू कमसेकम कसैले त पाइलो चाल्नु पर्थ्यो नि। त्यसैले यो सम्बन्धी अध्ययनको सुरुवात भएको थियो र मलाई के विश्वास छ भने एक न एक दिन हामी नेपाली जनतालाई स्वास्थ्य व्यापार होइन के, स्वास्थ्य सेवा हो। त्यसैले सेवा भनेको चाहिँ तपाईँको चाहिँ व्यापार गर्न मिल्दैन। त्यसैले आम नेपाली नागरिकको स्वास्थ्य उपचार निःशुल्क गर्ने व्यवस्था, त्यस्तो सिस्टम बनाउन सकिन्छ भन्ने मलाई विश्वास थियो। त्यो विश्वासको आधारमा केही अध्ययन, केही तथ्याङ्क, केही सामग्रीहरू, केही विदेशी अनुभवहरू समेत पनि हामीले बटुल्दै थियौँ र म छिट्टै एउटा चाहिँ त्यो सम्बन्धी अध्ययन गर्ने कार्यदल बनाएर एउटा आयोग बनाएर त्यो आयोगले चाहिँ बनाएको रिपोर्टको आधारमा अब त्यो कार्यक्रम लागू गर्ने भन्ने ठाउँमा म उभिरहेको थिएँ। तर 19 दिनमै म बाहिर आएँ हैन। अब त्यसैले म यो चिज त छोडिँदैन नि त। जसरी म कानुनमा हुँदाखेरि सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धी विषय छ, त्यो विषय म छोड्दिनँ होइन। म कानुनमा रहौँ नरहौँ, म स्वास्थ्यमा रहौँ नरहौँ। त्यसैले नेपाली नागरिकको स्वास्थ्य उपचार निःशुल्क हुनुपर्दछ। जस्तो तपाईँले अघि नै भन्नुभयो नि, बेड पाइँदैन। किन बेड पाइँदैन? सरकारी अस्पतालमा किन बेड पाइँदैन? किन बनाइएन बेड? म आफू बस्दाखेरि म भन्दै थिएँ वीर हस्पिटलमा 500 बेडको आइसियु राखौँ, 100-150 बेडभन्दा बढी चाहिँ तपाईँको चाहिँ भेन्टिलेटर राखौँ, जोसुकै मान्छे तपाईँको चाहिँ आओस् न, त्यहाँ उपचार पाइन्छ भन्ने कुरोको ग्यारेन्टी गरौँ न। त्यो सम्बन्धी कार्यक्रम गर्न भनेर म त धमाधम बेडको चाहिँ जोड गर्दै थिएँ वीर हस्पिटलमा, धमाधम भेन्टिलेटरहरू जोड्दै थिएँ कि सरकारी अस्पतालमा कोही मान्छे उपचार गर्न आउँछ भने बेड छैन भनेर फर्किने स्थिति नबनोस्, मेसिन बिग्रिया छ भनेर फर्किने स्थिति नबनोस्। कसैको चाहिँ एक्सरे मेसिन बिग्रिया छ भनेर चाहिँ सरकारी अस्पतालमा फर्किन पाइन्छ? अनि अर्को कुनै अस्पतालमा महँगो ठाउँमा तिरेर जाने नेपाली जनता। त्यसैले सरकारी अस्पतालहरूलाई राम्रो इक्विप्ड बनाएर जोसुकै मान्छे सरकारी अस्पतालमा आउँदाखेरि उसले उपचार पाउने ग्यारेन्टी होस्। सामान्य जनताहरू त उपचार अभावकै कारण मृत्यु भइरहेको छ। अभावको कारणले उपचार पाए पनि 3 पुस्ते सम्पत्ति सिद्धे पछाडि अर्को मृत्युभन्दा ठुलो कुरो चाहिँ हन्डर उसले खोप्नुपर्छ। केही लाखमा उपचार हुने उसको चाहिँ करोडौँ पैसा सकिने स्थिति पनि त बनिरहेछ। यहाँ 50औं लाख कहाँबाट आएर तिर्छ?
हस्पिटलहरूको नि एकदम ठगी धन्दा छ अरे नि यसमा। म त्यसो त भन्दिनँ। सरकारी अस्पतालहरूमा गर्नुपर्ने दायित्व र जिम्मेवारी हामीले पुरा नगरेकै हौँ। सरकारी अस्पतालहरूलाई जति इक्विप बनाउनु पर्ने हो, जोसुकै बिरामी जुनसुकै खालको बिरामी आउँदा पनि त्यो अस्पतालमा आउँदाखेरि उपचार हुन्छ। यति कुराको सुनिश्चित गरौँ न अनि। अनि आफू सुनिश्चित नगर्ने अनि अर्कोले पैसा बढी खायो भनेर अनि गाली गर्न पाइन्छ र? अर्काले बढी पैसा लियो, अर्को कुनै चाहिँ होइन कलेजले अथवा कुनै एउटा चाहिँ हस्पिटलले बढी पैसा लियो भनेर किन गाली गर्नु? पहिले सरकारी अस्पताललाई इक्विप बनाऊ न, त्यहाँ उपचार सस्तोमा। र मैले भन्छु सस्तोमा मात्र होइन, म सिस्टम डेभलप गर्छु, त्यो सिस्टमबाट निःशुल्क उपचार गर्ने। अनि त्यस पछाडि चाहिँ तपाईँले भने जस्तो शब्द प्रयोग गर्नै पर्दैन नि। हजुर, जस्तो कस्तोसम्म सुनिन्छ भने प्राइभेट अस्पतालहरूमा मृत्यु भइसकेको मानिसलाई समेत भेन्टिलेटरमा हाल्ने, होइन धेरै दिन राखिदिने, बिल धेरै उठाइदिने, त्यस्तोसम्म कुराहरू सुनिन्छ नि त यहाँ त। अब प्रमाणित चिज त होइन, तर मान्छेले अलिअलि फिलिङ गर्छन्, अनुभव गर्छन्, हो कि क्या हो भन्ने लाग्छ होइन। त्यसैले यो सबै चिज यो सबै चिजलाई हामीले स्वास्थ्य क्षेत्रलाई राम्रो सुधार गर्नु जरुरी छ। र मैले जुन निःशुल्क उपचारको कुरा गरेँ नि, एउटा सिस्टम बनाउँछु भने नि, हो त्यो सिस्टमभित्र उपचार गर्दाखेरि जस्तो निजी प्राइभेट हस्पिटलहरू पनि छ। आज सरकारी अस्पतालमा नपुगेको भएरै, सरकारी अस्पतालले राम्रो सेवा दिन नसकेको भएरै निजी अस्पताल हो नि। अनि निजी अस्पतालले बरु सेवा पुर्याइरहेको पनि छ नि, नत्र भने त सेवा सबै टोटल सेवा त पुर्याउन नसकिने रहेछ। जति निजी अस्पतालहरू खुलेका छन् त्यहाँ पनि त त्यत्तिकै बिरामी छन्, त्यत्तिकै मान्छे सेवा गराइ पुगिरहेका छन्। भलै कुनै कुनै ठाउँमा केही मान्छेहरूले व्यतिथि गरेको होला, त त्यो त छानबिनको विषय होला। त्यसैले हामी के सिस्टम बनाउँछौँ भने यो सिस्टमले निजी अस्पतालहरूले पनि सेवा दिन अवसर पाउँछ, उनीहरू पनि तपाईँको चाहिँ बन्द गरेर हिँड्नुपर्ने स्थिति बन्दैन। र तपाईँको चाहिँ सबै अस्पतालहरूले उत्तिकै सेवाभावका साथ, अस्पताल स्वास्थ्य सेवा भनेको सेवा नै हो, व्यापार होइन। त्यसले सेवा गर्नको लागि जुनसुकै अस्पताल निजी खोलोस्, सरकारी खोलोस्, सामुदायिक खोलोस्, सबै अस्पतालहरूले उत्तिकै सेवा दिन पाउँछ। र त्यो सम्बन्धी त्यो अस्पताललाई बाँच्ने, बचाउने र अस्पताललाई सञ्चालन गर्नको लागि के व्यवस्था गर्नुपर्ने हो त्यो व्यवस्था समेत गर्न सक्ने गरी हामीले व्यवस्था गर्ने थियौँ। जस्तो तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा हरेक नेपालीलाई निःशुल्क स्वास्थ्य उपचार, यो कुरा गर्नुभयो। यो चाहिँ कसरी सम्भव हुन्छ त? सम्भव कसरी छ? तपाईले सम्भव छ, हजुर एकदमै सम्भव छ। तपाईँको चाहिँ विभिन्न देशमा यो लागू पनि भएको छ र यसमा एउटा सिस्टम हो। हामी अब तपाईँको चाहिँ डिजिटल सिस्टममा हामी प्रवेश गरिसकेका छौँ। त्यसैले म त के देख्छु भने हरेक एउटा नागरिक जन्मे पछाडि उसले जसरी जन्म दर्ता पाउँछ, त्यो जन्म दर्तासँगै उसले एउटा हेल्थ आइडी पनि पाउनुपर्छ। स्वास्थ्य उसको नम्बर, हेल्थ आइडी हो। त्यो हेल्थ आइडी चाहिँ उसको कुनै सिस्टममा उसको त्यो दर्ता हुन्छ। अब त्यसपछि उसले जन्मे पछाडि लगाउने जुन विभिन्न खोपहरू लाउँछ नि, उसले 9वटा जति खोप लाउँछन्, त्यो खोपको समेत रेकर्ड त्यहाँ हुँदै जान्छ। एउटा सिटामोल खाए पनि त्यहाँ रेकर्ड हुन्छ, उसको एक्सरे गरेको छ त्यहीँ रेकर्ड हुन्छ। मतलब कुनै एउटा बिरामीले यत्रो झोलामा चाहिँ कागजपत्र बोकेर जानै पर्दैन होइन। हस्पिटलमा गयो भने उसको त्यो आइडी मात्रै उसले बताइदिँदाखेरि त्यो उसले कम्प्युटरमा उसको त्यो सिस्टमभित्र डक्टरले प्रवेश गर्न साथ उसको सिङ्गोपाङको चाहिँ हेल्थ हिस्ट्री उसले त्यही प्राप्त गर्छ नि। अनि त्यो उसको हेल्थ हिस्ट्री हेर्न साथ डक्टरले यसको यस्तो हिस्ट्री रहेछ, यो रोग तुरुन्तै रोग पत्ता लाग्न सक्छ। र हो त्यसरी रोग पत्ता लगाएर उपचार गरेको बेलाको खर्च सबै त्यो सिस्टमले पे गर्छ। त्यो तपाईँको चाहिँ त्यो व्यक्तिले पे गर्नु नपर्ने गरी व्यवस्था गर्न सकिन्छ। हजुर, तपाईँ कति समय मन्त्रीको रूपमा त्यहाँ रहेदेखि यो काम गर्न सक्नुहुन्थ्यो? म एकदमै बढीमा 1 वर्ष, होइन भने कममा मैले 6 महिनाभित्र यो कार्यक्रम गर्न सक्छु। हजुर, तपाईँ त फेरि नि मन्त्री हुन सक्ने मान्छे हो नि त, फेरि पनि त सम्भावना हुन्छ नि यो। अब सम्भावना यो नेपालमा कस्तो छ भने कहिलेकाहीँ प्लानिङ हुँदैन। हेर्नुहोस्, अहिले पनि म प्लानिङमा थिइनँ, म मन्त्री हुने प्लानिङमा त थिइनँ, तर पनि नेतृत्वले जिम्मेवारी ल्याऊ भने पछाडि मैले जिम्मेवारी लिएँ। र हो जोसुकै पनि मन्त्री हुने अथवा मान्यज्यूहरू जो नेताजीहरू हुनुहुन्छ, हरेकले केही न केही चिजमा केही न केही अध्ययन गर्नु चाहिँ जरुरी छ। त्यतिकै खाली बोकेर चाहिँ जानु हुँदैन क्या, केही न केही चाहिँ अध्ययन गर्नु जरुरी छ। जसले किन नेपाली जनतालाई कसरी सेवा पुर्याउने, नेपाल राष्ट्रको सार्वभौमसत्ता कसरी बचाउने, यति दुईटै चिज हो नि।
अरू कुरा त भइ नै रहन्छ राजनीतिमा, को मन्त्री भइरहन्छ, को दल आउँछ, अविश्वास विश्वास, अदालतका फैसला, यो सबै चलिरहने प्रक्रिया हो। तर यो प्रक्रियाको बीचबाट पनि जसले जिम्मेवारी पाउँछ, जिम्मेवारी पाउनेले निष्ठापूर्वक काम गर्नुपर्छ। मेरो भनाइ यति हो। जिम्मेवारी पाउँछ पाउँदैन त्यो ठुलो कुरा भएन, तर जसले पाउँछ उसले निष्ठापूर्वक काम गर्ने हो भने साँच्चै मुलुक चाहिँ बनाउन सकिन्छ भन्ने लाग्छ। तपाईले यो कुरा बोल्नु मात्रै भएको हो कि मन्त्रालयमा कुनै निर्णय केही भएको छ भन्ने अब आउने एकदमै म चाहिँ सायद है अब 8 गते असार 8 गते जुन दिन म सिन्धुपाल्चोकमा मेलम्ची क्षेत्रमा विशाल चाहिँ एउटा बाढीले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ र त्यसको निरीक्षण र त्यसको पुनर्स्थापनाको लागि प्याकेज के गर्न सकिन्छ भन्ने अध्ययनको सिलसिलामा उतै थिए। यता अदालतको फैसला आइसकेको छ 8 गते र मलाई लाग्छ आज अलिक 1-2 दिन बित्यो। यो हप्ताभित्रै मेरो प्लानिङ थियो कि त्यस सम्बन्धी एउटा आयोग बनाएर घोषणा गरेर आयोगबाट अध्ययन गराएर त्यसको केही महिनाभित्रै यो सम्बन्धी कार्यक्रमको चाहिँ लागू गर्ने लन्च गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास थियो। त्यो सिस्टम डेभलप गरेर कार्यक्रम लन्च गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास थियो। हजुर, तपाईले सिन्धुपाल्चोकको कुरा गरिहाल्नु भयो हैन? के कुरा पनि आएको छ भने तपाईँ सिन्धुपाल्चोकमा चाहिँ हेलिकप्टरमा गएर घुमेर मात्रै आउनुभयो, त्यहाँ चाहिँ वास्तविक पीडितलाई भेट्नु भएन भन्ने कुराहरू नि आएको थियो। के हो यो कुरा? अब वास्तविक पीडितलाई पनि भेटेको छु, हेलिकप्टरबाट निरीक्षण पनि गरेको छु। अब सबैलाई भेटिएन होला, सबैलाई भेट्न सकिँदैन, यो सत्य हो। जसलाई भेट्न पाइनँ उहाँहरूसँग माफी पनि माग्न चाहन्छु। तर फिल्डमा पुगेको छु, योजना बनाएको छु। आज मात्रै पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग सिन्धुपाल्चोकको बाढी पीडितको तर्फबाट हामीले केही प्रस्तावहरू राखेका छौँ। मलाई लाग्छ अब 1-2 दिनभित्रै हामी सबै विस्थापित 400 परिवारको लागि पुग्ने जस्ता पाता हामी पठाइदिन्छौँ। सरकारले नै निर्णय गरेर पठाउँछौँ। हामीले आज मात्रै पनि भेटेर छलफल भएको छौँ। काम मुख्य कुरा हो, को मान्छेलाई भेट्यो भेटेन मुख्य कुरा भएन, काम मुख्य कुरा हो। र हामीले सरकारको तर्फबाट सबै विस्थापितहरूलाई पुनर्स्थापित गर्नको लागि टेन्टहरूको व्यवस्था गरिएको छ। हो, टेन्ट निकै अस्थायी चिज हो। अहिले केही नहुनुभन्दा टेन्टभित्र बसेर पनि मान्छेले यसो ओत लाग्ने व्यवस्था भएको छ। तर अब टेन्टले मात्र पुग्दैन, हामी अस्थायी घर बनाउनु पर्नेछ, जस्ता पाताहरू पठाउँछौँ। त्यहाँको स्थानीय काठहरू, ढुङ्गा माटो काठ प्रयोग गरेर जनताले केही न केही आवास सुरु गर्नेछ। त्यस पछाडि स्थायी पुनर्निर्माणको काम सुरु हुनेछ। हजुर, यो सिन्धुपाल्चोकमा चाहिँ बाढी पहिरोको जोखिम एकदम बढी भइरहेको छ हैन? वर्षैपछि जस्तो यो घटनाहरू भइरहेको छ। यो जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर यो चाहिँ बस्तीलाई चाहिँ सार्ने अथवा यस्तो कामहरू पहल गर्न सकिँदैन? त्यो अलि सम्भव हुँदैन रहेछ। त्यो चाहिँ किन सम्भव हुँदैन भने सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र भनेको चाहिँ खोलाको बहाव, खोलाले ओगट्ने ठाउँ, त्योभन्दा बस्ती धेरै नै टाढा थियो। मान्छेले भन्छ नि खोलालाई मिच्या छ भन्नेहरू पनि भन्छन्, त्यो गलत कुरा हो। त्यो क्षेत्रमा खोलालाई मिच्या थिएन, त्यहाँको नागरिकले खोलालाई पटक्कै मिचेको थिएन। खोलाको बहावलाई छोडेरै त्यहाँ चाहिँ बस्तीहरू थियो। तर यसपटक खोलाले नै बस्ती मिचिदियो, त्यस्तो आयो। र अलि पहिला अलि अगाडि 1 वर्ष अगाडि अथवा 1 महिना अगाडि लो यहाँ चाहिँ यस्तो बाढी जाने सम्भावना रहेछ, तपाईँहरू सर्नुहोस् भन्दा कसैले पत्याउनुवाला थिएन नि। तर आज यस्तो अब बाढी आयो कि तपाईको चाहिँ खोलाको चाहिँ प्राकृतिक उसको चाहिँ चर्चेको क्षेत्रभन्दा धेरै माथि भएका घरहरू पनि, धेरै माथि भएको बजारहरू पनि ध्वस्त बनायो। त्यसैले यस्तो चिज चाहिँ के हुँदो रहेछ भने पूर्व अनुमान गरेर सर्नु पर्यो भन्दाखेरि लागू गर्न सकिँदैन। तपाईँ राजनीतिक मान्छे हैन? आजको कार्यक्रममा लगभग हामीले स्वास्थ्य क्षेत्रकै कुरा गरेर कार्यक्रमको निर्धारित समय सकिने बेला भइसक्यो। कार्यक्रमको अन्तिम चरणमा आएका छौँ हामी। नेकपा एमाले अहिले गम्भीर सङ्कटमा छ हो? म त देख्दिनँ एमाले त्यस्तो सङ्कटमा छैन। हो, केही साथीहरू एमालेकै नेताहरू म एमाले नै हुँ भन्न अलिअलि हिचकिचाट भइरहेको मात्रै हो। त्यो हिचकिचाट सायद केही दिनभित्रै अन्त्य हुन्छ। सबैजना हामी एमालेकै हुँ भन्ने ठाउँमा हामी पुग्छौँ। पार्टी एकता हुने मिल्ने सम्भावना छ? पार्टी नेकपा एमाले एउटै हो। नेकपा एमाले भित्रको सबै नेताहरू नेकपा एमालेमै उभिनु हुनेछ। कार्यकर्ता त अब सबै उभिनु नै हुनेछ। तर नेतृत्वमा देखिएका केही समस्याहरूलाई हामी छिटै समाधान गर्छौँ। केपी ओली माधव नेपालको मिल्ने सम्भावना छ? अब नमिल्नु पर्ने कारण पो के छ र? किनभने केपी ओलीले पार्टी अध्यक्षले भनि नै राख्नु भएको छ, आउनुहोस् पार्टीभित्रै बस्नुहोस्। ढोका खोलिदिनै भएको छ, ढोकामा घडा राखेरै स्वागत गरिराख्नु भएको छ। बरु
पसौँ कि नपसौँ भनेर केही साथीहरू अलि हिचकिचाट गरिराख्नु भएको छ। आफ्नै पार्टी हो, आफ्नै घर हो, पसिहाल्दा के फरक पर्छ र पस्नुहुन्छ। संसद पुनर्स्थापना भएन भने त निर्वाचन नजिकै आइसक्यो, निर्वाचनतर्फै नै हैन? गइरहेछ। अहिलेसम्म नमिलेको कहिले मिल्ने त अब? अब मिल्छ किनभने एउटा राजनीतिक परिघटना चाहिँ असम्भव भन्ने चिज चाहिँ हुँदैन। हेर्नुहोस् होइन, जति हामी हिजो सँगै काम गरेको हाम्रा नेताहरू, उहाँहरूलाई जति यही पार्टीमा बसेर काम गर्न सहज हुन्छ, अब आज अर्को पार्टीको कोही नेतालाई प्रधानमन्त्री बनाउँछु भने हिँड्नलाई त्यति सहज त छैन नि, होइन? अर्को पार्टीलाई उस गर्नुपर्ने, विपक्षी गठबन्धन भन्दै नेपालमा कम्युनिस्ट पार्टी र अन्य होइन भनौँ न कम्युनिस्ट पार्टी अलि लेफ्ट पार्टीहरू र अब नेपाली काङ्ग्रेस लगायतका अन्य राइटिस्ट पार्टीहरूको बिचमा फरक हुनुपर्नेमा कम्युनिस्ट पार्टी भन्नेहरू नै नेपाली काङ्ग्रेससँग चाहिँ मिलेर हिँडिरहेको अवस्था छ। त्यसैले कम्युनिस्ट पार्टीको दुश्मन कम्युनिस्ट पार्टी नै हुन्छ भने कम्युनिस्ट पार्टी के को कम्युनिस्ट पार्टी त त्यसो भए, होइन? कम्युनिस्ट पार्टी के को लागि गठन हुन्छ? कम्युनिस्ट भनेको के हो? अनि नामले कम्युनिस्ट पार्टी भन्ने, अनि त्यस पछाडि अन्य पार्टीलाई चाहिँ बनाउँछु भन्दै हिँडेपछि कम्युनिस्ट पार्टीको अर्थ के भयो त्यो? त्यसो भएको कारणले राजनीतिक रूपमा कहिलेकाहीँ केही चिजहरूमा लेनादेना गरेर चाहिँ यसो राजनीतिक हिसाब किताब मिलाउने ठाउँमा त होला, तर आज दृष्टिकोणकै आधारमा नेकपा एमाले चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टी नै होइन भन्ने जस्तो हिसाबले प्रस्तुत गरिराख्नु भएको छ। यो तरिकाले चाहिँ कम्युनिस्ट पार्टी कसैले गठन गरेर कम्युनिस्ट पार्टी नाम गरेर कम्युनिस्ट नाम गर्नुको कुनै अर्थ छैन। त्यसैले लेफ्ट कम्युनिस्ट पार्टीहरू आउनु नि एकै ठाउँमा बसौँ। नेकपा एमाले त स्वागत गरिरहेछ। हामी बृहत कम्युनिस्ट एकताको पक्षमा छौँ, बृहत वाम एकताको पक्षमा छौँ, आउनुहोस्। हामीले तपाईँको चाहिँ हिजो नेकपा एमाले यत्रो विशाल पार्टी, त्यही पार्टीमा चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रलाई उहाँहरू निर्वाचनमा बढारिँदै थियो, समाप्त हुँदै थियो, तर पनि त्यो पार्टीलाई हामीले चाहिँ एकीकरणमा लिएर आयौँ। अब हो अलिअलि समस्या भएकै हो। के भन्न चाहन्छु भने नेकपा एमाले नामको एउटा विशाल एउटा पिपलको बोटमा अब केही ऐँजेरूलाई पिपल बोटमा लागेको थियो। पिपलको बोटकै रस चुसेर ऐँजेरूहरू मौलायो। ऐँजेरूलाई लागेको थियो कि मै पिपलको बोट हुँ भन्ने लाग्यो। त्यो चाहिँ अलिकति पिपलको बोटले यसो के हल्लेको के धक्का लागेको थियो, ऐँजेरूको बोट भुइँमा खस्यो। त्यस पछाडि अब कतै अलि चिलाउनेको बोटतिर पो चढ्न पाइन्छ कि भनेर कोसिस गरिराख्नु भएको छ। त्यसैले कम्युनिस्ट पार्टी हो भने कम्युनिस्ट पार्टीतिरै लाग्नुहोस्, तर अन्यतिर लागेर अनि कम्युनिस्ट पार्टीलाई नै धारे हात लाउन चाहिँ पाइँदैन। त्यसैले हामी बृहत वाम एकताकै पक्षमा छ, आउनुहोस्। एमाले भित्रको नेताहरू त एमाले बाहेक अर्को हुने सम्भावनै छैन। हस्, यो व्यस्त समयमा नै कार्यक्रममा आइदिनु, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।